छेत्री हैन नेवार पनि म हुँदै हैन मलाई हैन लिम्बू हैन गुरुङ मगर पनि म हुँदै हैन म छोरो आमाको म नेपाली म छोरो आमाको म नेपाली नेपाली भई पुज्न चाहन्छु आमाको काखमा नेपाली भई बाँच्न चाहन्छु आमाको शत्रु नेपाली भई लड्न चाहन्छु आमाकै काखमा नेपाली भई मर्न चाहन्छु हिन्दू हैन बौद्ध हैन इसाई पनि म हुँदै हैन हिन्दू हैन बौद्ध हैन इसाई पनि Bye.